cheese आलु पराठा बनाउँदैछौँ गरम मसला यो नेपालीमा के भन्छ भनेर सोचिरहेको थिएँ राइट हो कि रङ हो थाहा भएन है गाइस धेरै हाल्नु है चिज चाहिँ लुकिङ गुड यार काँचो चाहिँ सानो भयो सानो सानो हुँदै गयो यो धनियाँलाई चाहिँ म यहाँभित्र हाल्छु अनि यसरी द गोक्चर इज रेडी मेरो टिकटक हेर्नु भएको छैन भने अहिले गएर हेर्नु नमस्ते सबैजना सो आज चाहिँ हामी के गर्ने हो गेस गर्नुहोस् गेस गर्नुहोस् के होला के होला ओइ कसले भनेको थियो ल आफ्टर अ लङ टाइम हामी यहाँ कुकिङ भिडियो गर्दैछौँ लास्ट टाइम हामीले के भनेको थियो लास्ट टाइम हामीले के बनायो दाल भात हैन यस दाल भात तरकारी बनाएको थियो हामीले अनि एकदम मिठो भएको थियो अनि कति धेरै मान्छेले एकदम धेरै एडभाइसहरू दिनुभयो अनि अल्सो धेरै कम्प्लिमेन्ट्सहरू दिनुभयो अनि वी आर सो ह्याप्पी त्यसैले अब चाहिँ हाम्रो अर्को केही बनाउनु नयाँ के बनाउनु पर्यो भनेर आज हामी के बनाउँदैछौँ आज हामी बनाउने हो आलु पराठा विथ चीज एड गर्ने प्लान हो हैन तर आई थिंक इट्स कमन है धेरै मान्छेले बनाउनुहुन्छ होला नि थाहा भएन तर जस हामी चाहिँ आज आलु पराठामा चीज हालेर अलि त म त फर्स्ट टाइम खाइरहेको तिमी खाएको छ चीज आलु पराठा फर्स्ट टाइम हो फर्स्ट टाइम म चाहिँ टिकटकमा देखेँ होइन एकजना मान्छे चिज हाल्दो रहेछ क्या पराठाभित्र हामी लाइक ए द्याट साउन्ड्स लाइक अ बम्बास्टिक आइडिया भनेर अब हामी पनि ट्राई गर्नु पर्यो भनेर आज हामी चीज आलु पराठा बनाउँदैछौँ सो अब लेट्स गेट कुकिङ सो मैले चाहिँ यो अलिकति प्रेप गरिसक्यो यो चाहिँ के भन्छ रोटी चाहिँ मैले यसरी बनाइसक्यो लाइक के अरे फ्लावर वाटर अनि नुन अनि के अरे ओइल हालेर बनाएको यो चाहिँ आलु पराठाको आलु पनि यहाँ मैले बोइल गरिसकेँ मैले चाहिँ यहाँ राइस कुकरमा बोइल गरेको सो कसले के गर्ने भन्दा अब फर्स्टमा युरिकाले चाहिँ यो बोइल भएको आलु चाहिँ केलाएर केलाउँछ अनि त्यसपछि चाहिँ म चाहिँ प्याज चाहिँ कुक गर्ने अनि त्यसपछि फाइनली यो टाउभित्र आलु हालेर यो हालेर अब रेडी गर्ने त्यो चाहिँ पकाउने लास्टमा एज अलवेज मलाई केही पकाउन आउँदैन सो नानाले जे टिकटकमा उसले सिकेछ त्यो मलाई सिकाउँछ अनि म चाहिँ उसलाई असिस्ट गर्दै बनाउने प्लान हो मेरो नलेज सबै टिकटकबाट हो अनि हामीले गोक्चर पनि बनाउने गोक्चर त्यो ग्रिन कलरको गोक्चर हुन्छ नि त्यो पनि हामी बनाउन ट्राई गर्ने है त ओके स्टार्ट अनि आजकलको हल्खबर चाहिँ के छ आजकलको हल्खबर त के भन्नु त्यही हो नि आजकल त काम गयो घर आयो छुट्टीको दिनमा अलिक घुम्न गयो तिमी किन आजकलको मेन हल्खबर बिर्सेको ए बिर्सिर गाइस आइ एम सो सरी है ल आजकल हाम्रो के भइरहेछ भनेपछि हामीले टिकटकमा भिडियोजहरू पोस्ट गर्न थाल्यौँ नि त यस अनि वाउ कस्तो कति धेरै मान्छेहरूले हेर्नुभयो है हो कति धेरै मान्छे स्पेसली उसकोमा चाहिँ है नानाकोमा चाहिँ हो पहिला अलिकति लाइक ट्रिपमा गएको भिडियोहरू राखेको थियो त्यो त भाइरल केही भएन है भ्युज आउँदै आएन यो टिकटक के हो भनेर है तर रिसेन्टली मैले चाहिँ के अरे लास्ट विकदेखि होला ल नेपालीमा बोलेर टिकटक पोस्ट गरेर हेरौँ भनेको है अनि पोस्ट गरेको कति धेरै भ्युज आयो क्या मेरो एउटा भिडियोमा त मेरो 1 मिलियन भ्युज आयो क्या त क्या तर्सेको है त्यसपछि मैले चाहिँ अबदेखि चाहिँ अब नेपालीमा बोलेर टिकटक बनाउनु पर्दो रहेछ भनेर चाहिँ लास्ट विकदेखि म एभ्री डे टिकटक चाहिँ पोस्ट गर्दैछु एभ्री डे अनि उसले पोस्ट गर्नु थालेपछि मैले पनि पोस्ट गरेँ क्या अनि मेरो पनि धेरै मान्छेहरूले हेर्नुभयो तर उसको जति चाहिँ हेरेन सो गाइस मेरो टिकटक हेर्नु भएको छैन भने अहिले गएर हेर्नुहोस् अहिले नै यो भिडियो पछि हेर्नुहुन्छ बरु मेरो टिकटक अहिले हेर्नुहोस् मेरो टिकटक चाहिँ यो है यो रोशीको ओनेगाइशिमास आई थिङ्क हामी दिदी बहिनी त हो तर अब फिल्मिङ स्टाइल कन्टेन्ट्सहरू डिफ्रेन्ट हुन्छ सो अब तपाईँलाई जसको मनपर्छ अब त्यसकै भिडियो हेर्नुहोस् होइन सबैको हेर्नुहोस् हामी तिनजनाले नै फलो गर्नेछ ल उसले आफ्नो मात्रै फ्यान होस् भनेर भन्दैछ तर गाइस मेरो पनि हेर्नुहोस् हाम्रो कान्छी बहिनीले पनि आजदेखि पोस्ट गर्न थालेछ उसको पनि एनिवेज मैले चाहिँ तपाईँहरू यो देखाउनु मन थियो आई डोन्ट नो यो नेपालमा चलाउँछ कि चलाउनु तर च्यापामा यो कहाँ किने तिमीले मैले त नितोरी हो कि क्या हो नितोरी भन्ने फर्निचर स्टोरमा किनेको छ युरिकाले अनि यो चलायो भने चाहिँ 1 सेकेन्डमा त्यो के भन्छ प्याज चाहिँ मसिनो काट्न सक्छ क्या त्यो प्याज चाहिँ चक्ले काट्दाखेरि कस्तो आगो बोल्छ नि काट्दै मलाई फेरि नि हो कि होइन मेकअप पनि निस्किन्छ सो यो युज गरेपछि एकछिनमै हुन्छ क्या
अनि यसको राम्रो कुरा चाहिँ लाइक बत्ती नचाहिने के आफ्नै हातले म्यानुअल भन्छ के भन्छ ह्युमन ह्यान्डले चाहिँ यो यसरी सानो मसिन गर्न सक्छ क्या यसरी सानो सानो काटेर भित्र हाल्ने अनि यो यहाँ यसरी तान्ने हुन्छ नि यो तान्ने चाहिँ यसरी तान्ने अनि मैले धेरै हालेँ क्या धेरै हाल्यो भने चाहिँ यस्तो हुन्छ है गाइस ल भयो अब म हेर्न सक्दिनँ यो मान्छेलाई मलाई म वर्ष ल बल चाहिन्छ कि यसको लागि हल्देको ए साह्रो रहेछ यो टेक्निक धेरै हालेपछि हुँदैन गाइस अलिकति थोरै हाल्नुपर्छ टेक्निक टेक्निक धेरै हालेपछि कहाँ हुन्छ होइन ओके लेट्स ट्राई अगेन के हो बिग्रेको यसो राख्नुपर्छ आई थिङ्क ओ नाइस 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 हेर्नु यसो कति गर्नु भयो अब ल भयो अझै भन्यो अलिकति गर त्यसो आँखा नपोलिकन एकछिनमै भयो होइन म त यो युरिका आफ्नो काम नगरेर के गर्दै बस्छ भने त उसले सबै आलु त केलाइसकेको रहेछ अब यो तेल हालेँ यसको माथि प्याज हालिदिने ओके सो अब आलु चाहिँ रेडी भयो अनि हामीले के हाल्यो अघि भुटेको प्याज अनि यो हरियो प्याज म अघि हामी चाहिँ दुईजना यो नेपालीमा के भन्छ भनेर सोचिरहेको थिएँ कि भर्खर याद आयो हरियो प्याज अनि अब यसको के अरे सिजनिङहरू गर्ने नुन चाहिँ अलि धेरै हालेको मिठो भएर चाहिँ सुने गरम मसला जापानको सुपर मार्केटमा पनि यस्तरी गरम मसला भनेर पाउँछ है यहाँ चाहिँ लेमन एकदम ऱ्यान्डमली हालिरहेको छु म एज युजुअल टर्मरिक पाउडर पनि हाल्नु न यो चाहिँ कहाँ नेपाली पसलबाट किनाएर जस्तो मेरो बहिनीले भएको कुरा सबै हाल्नु न अरे जस घरमा भएको सबै हाल्नुहोस् है सबैजना यस्तोको गार्लिक पनि पाउँछ अदुवा भन्छ होइन खै हो नि है अनि जिन्जर के भन्छ जिन्जर चाहिँ थाहा भएन जिन्जर चाहिँ थाहा भएन तर हुन त रियल गार्लिक चलाएको राम्रो तर हामीसँग छैन त्यसैले चिकन मसला पनि हालौँ है त त्यसो भए अलिकति अब चाहिँ म मिसाउँछु है अब चाहिँ म चाहिँ रोटी बनाउनेतिर लाग्छु है त यो बनाउँछु ओके अब चाहिँ अलि रङ पनि निस्केर मिठो देख्न थालिरहेछ है अहिले जापान पनि कस्तो वेदर कस्तो छैन हिजो त हिउँ परिरह्यो क्या भन अहिले मार्च भए पनि हिउँ परेको क्या तर फेरि आज चाहिँ मजाले घाम लागिरहेछ फेरि तर फेरि कुनै कुनै ठाउँमा फेरि सक्कर पनि फुलेको के हो त्यस्तो वेदर ओके ल आलु चाहिँ भयो अब रोटी हेरौँ न के गर्दैछ नानाले थाहा छैन है रोटी कस्तो हुन्छ भनेर गाइस म चाहिँ त्यस्तो कन्फिडेन्स चाहिँ छैन क्या अरे होइन छवटा यसरी डिभाइड गरेँ मैले तर सबै त्यस्तो इभन चाहिँ छैन क्या अरे है अब यो भित्र म आलु हाल्छु है त राइट हो कि रङ हो थाहा भएन है गाइस त राइट रङ त के होला है जस्ट अब हामीले बनाउनु मन लाग्ने कुरा बनाउने हो बनाउने मिठो भयो भने भइहाल्यो नि फेरि बनाउने अरे क्या त लुकिङ गुड यार एकदम मिठो देखिरहेको छ अब त्यो चिज हाल्छु है त अघि चाहिँ बिर्सेँ अब चाहिँ हाल्छु चिज यहाँ यसरी यहाँ धेरै हाल्नु है चिज चाहिँ ओ यस्तै हो आलु पराठा लुक्स गुड हैन बहुत अच्छा ल अब मेरो पालो चाहिँ गोक्सु बनाउने गोक्सुको लागि चाहिँ म यो पक्षी के भन्छ पक्षी के भन्छ पक्षी धनियाँ धनियाँ यो धनियाँलाई चाहिँ म यहाँभित्र हाल्छु है त धनियाँ अनि के अरे हरियो प्याज निलो प्याज हरियो प्याज चाहिँ हाल्छ अब कस्तो नाम बिर्सिन्छ क्या अब यो गोक्सु बनाउने तरिका पनि परिवार अनुसार हाउस होल्ड अनुसार डिफ्रेन्ट त हुन्छ है तर म चाहिँ अलिकति दुध हाल्छु अनि पानी पनि हालेँ त्यसपछि नुन हाल्छु अनि यो जापानिजको यो फिस होइन के भन्छ यो दासी भन्ने पाउडर चाहिँ हुन्छ यो पनि हाल्यो भने मिठो हुन्छ भनेर मेरो मम्मीले भन्नुभएको थियो त सो दासी पनि हाल्छु अनि यो लेमन चाहिँ फेरि हाल्छु अनि त्यसपछि चाहिँ गुइँया गर्ने अनि यसरी द गोक्सु इज रेडी एकदम मिठो भयो नाइस हामीले 6वटा सक्सेसफुली बनाउन सक्यो युरिकाले चाहिँ पकाएको यसरी सुरुमा चाहिँ ठुलो बनायो हामीले लास्टमा चाहिँ सानो भयो सानो हुँदै गयो तर भित्र चिज भएर एकदम मिठो हुन्छ होला Let's eat!
सरी हाम्रो अर्को क्यामेरा चाहिँ झ्यापै गयो होइन तर एकदम मिठो भयो एकदम मिठो भयो हाम्रो बहिनी माइलाई पनि खुवाउनु पर्यो हामीले धेरै बनाएको छ सो मेबी पछि बनाएपछि खान्छ तर यो मेरो विचारमा यो चिकन मसला हालेर चाहिँ एकदम राम्रो भयो इट मेक्स अ ह्युज डिफरेन्स रहेछ चिकन मसला अनि यो के अरे यो कुकुरको धनिया एकदम लाइक राम्रो कम्बिनेसन त्यस्तै हो आई होप यु गाइज इन्जोयड हाम्रो यो कुकिङ भिडियो फेरि अर्को नेक्स्ट भिडियो पनि हेरिदिनुहोस् होला थ्याङ्क यू बाई बाई